यस पटकको एसएलसीमा करिब 73% परीक्षार्थी उत्तीर्ण गराउने सरकारी लक्ष्य भए पनि 50% पनि उत्तीर्ण संख्या पुग्न सकेन। शिक्षा नीति, परीक्षा प्रणाली र विद्यालय व्यवस्थापनमा राज्यको भूमिका कमजोर बनेकाले नतिजामा सुधार हुन नसकेको आरोप लाग्दै आएको छ। पछिल्लो 10 वर्षमध्ये 2065 सालमा सबैभन्दा बढी 68.5% विद्यार्थी उत्तीर्ण भएका थिए, तर त्यसपछि उत्तीर्ण संख्या क्रमशः ओह्रालो लाग्दै आएको छ। पछिल्ला 4 वर्षमा सामान्य उतार चढाव भए पनि आधा परीक्षार्थी पनि उत्तीर्ण हुन सकेका छैनन्। सामुदायिक विद्यालयमा प्री प्राइमेरी एजुकेसन चाहिँ अहिलेसम्म कमजोर छ, सामुदायिक विद्यालयमा यो सुरुवातबाट कमजोर छ र प्राइभेट स्कुलहरूमा संस्थागत विद्यालयहरूमा यो बढी छ, बढेको छ। त्यसकारण सामुदायिक विद्यालयमा पनि प्री प्राइमेरी एजुकेसन हामीले प्रमोट गर्नुपर्छ, त्यसलाई हामीले प्रवर्धन गरेर लानुपर्छ र प्री प्राइमेरी एजुकेसन हुँदाखेरि एजुकेसनको लेभल चाहिँ बढ्छ। नेपालको एसएलसी परीक्षाको 81 वर्ष इतिहासमा अहिलेसम्म 40 लाख विद्यार्थीले एसएलसी परीक्षा उत्तीर्ण गरिसकेका छन्। विक्रम सम्बत 1990 33 जना विद्यार्थीबाट सुरु भएको एसएलसी परीक्षाका क्रममा विक्रम सम्बत 1998 अहिलेसम्मकै सबैभन्दा बढी 77.78% परीक्षार्थी उत्तीर्ण भएका थिए। त्यस्तै विक्रम सम्बत 2038 सालको एसएलसी परीक्षामा अहिलेसम्मकै कम अर्थात् 16.68% विद्यार्थी मात्र उत्तीर्ण भएका थिए। एसएलसी परीक्षाको चर्चा गर्दा भुल्नै नहुने यथार्थ के छ भने 10 वर्ष अघिको कक्षा 1 को भर्ना संख्या करिब 12 लाख थियो, जस अनुसार अहिले एसएलसी परीक्षामा सोही अनुसार विद्यार्थी सहभागी हुनुपर्ने हो, तर 5 लाखको हाराहारीमा मात्र विद्यार्थी एसएलसीमा सहभागी भए। एसएलसी अनुत्तीर्णको मात्रै के कुरा गर्नु, 7 लाख विद्यार्थी त कक्षा 10 सम्म आइपुग्दा बिचैमा पढाइ छाडे। कोही 1 छोड्यो, कोही 2 छोड्यो, कोही 3 छोड्यो, हुँदाहुँदै ती त 10 सम्मै छोड्ने मान्छेहरूको जमात छ नि त। त्यो 10 सम्म छोड्ने मान्छेहरूको निम्ति चाहिँ व्यावसायिक शिक्षा हुन्छ नि, व्यावसायिक गरेर खाने खालको त्यो सिपहरू दिने किसिमको चलनचल्ती हुन्छ। यो तालिम पनि हुनसक्छ, छोटो अवधिको हुनसक्छ, लामो अवधिको हुनसक्छ, वा चाहिँ सामुदायिक कलेज भन्ने ठाउँमा चाहिँ त्यहाँ उनीहरूलाई चाहिँ सिक्न सक्ने किसिमको व्यवस्था मिला हुन्छ। त्यो 3 छैन, यो 3 नभएनाले हामीलाई विद्यार्थीहरू हरा। सामुदायिक विद्यालयतर्फ यो वर्ष 33.18% उत्तीर्ण भए, गत वर्ष 28% मात्र उत्तीर्ण थिए। नतिजा निराशाजनक आउनुमा राज्यको लगानी भन्दा नीति कमजोर रहेको शिक्षाविदको बुझाइ छ। सरकारले अपेक्षा गरेको 73% थियो, 73% अपेक्षा गरेकोमा 43 भयो भने चाहिँ लज्जित हुनुपर्ने स्थिति पनि रह्यो, भनेपछि सरकारको नीतिसँग त्यो कुराको तादात्म्यता रहेनछ भनेर भन्ने किसिमको स्थिति पनि देखियो। सँगसँगै गएर विद्यार्थीको लगानी त खेर गयो नि भन्ने दृष्टिकोणबाट हेर्ने हो भने लगानी अनुसारको प्रतिफल भयो। आगामी वर्षदेखि एसएलसीको नतिजा ग्रेडिङ प्रणाली अर्थात् श्रेणीकर पद्धतिबाट नतिजा निकाल्ने तयारी परीक्षा नियन्त्रण कार्यालयले गरेको छ। आगामी दिनमा परीक्षाको मूल्याङ्कन प्रणाली परिवर्तन हुने देखिएको छ, जसले गर्दा एसएलसीको नतिजा पनि फरक ढङ्गले त आउला तर शैक्षिक गुणस्तर नै परिवर्तन गर्ने कुनै योजना देखिँदैन।